www.newslyer.com. कलाले भरिपूर्ण आफ्नो कला देखाउनलाई आउँदै हुनुहुन्छ स्मारिका कचवाल. बाबा मलाई प्रोग्रामको लागि ढिलो भइसक्यो, म जान्छु है. पढ्दैन किन बाबा? बाबा मेरो प्रोग्राम ढिलो भइसक्यो, म जान्छु न प्लिज. बाबा मैले मेरो तर्फ त पढिरहेको छु त नि, अब यहाँभन्दा कति गर्नु त नि, मैले आफ्नो सक्दो प्रयास त दिइरहेको छु. बाबा अब दा जस्तो बन्न सकिनँ त्यो मेरो गल्ती होइन नि त, मैले त मेरो प्रयास त गरिरहेको छु, अब त्यति बन्न सकिनँ त यसमा मेरो गल्ती त छैन नि त बाबा. बाबा अनि तपाईँ कस्तो बुझ्नुहुन्न कि, दादाको पढाइको क्षेत्रमा मात्र अगाडि हुनुहुन्छ, म अन्य क्षेत्रबाट अगाडि बढ्न चाहन्छु. बाबा प्लिज, ढिलो भइसक्यो मलाई, बाबा हेर्ने र टाइम पनि बितिसक्यो. बाबा म जान्छु न प्लिज. बाबा प्रोग्राम छुटिसक्यो नि त अनि. ए बाबा तपाईँ जहिल्यै मेरो प्रोग्राममा पढ्दैन जानु मात्र भन्नुहुन्छ. बाबा अनि मेरो कलै भनेको बोलेर बोल्ने हो त नि, बोलेर के भन्छस् नभन्नु न हो. बाबा म केही बनेर देखाउँछु कि. बाबा प्लिज जान दिनु न, मलाई ढिलो भइसक्यो. अनि म सेलेक्सनमा पढेर गएको हो नि त बाबा, त्यत्तिकै त गएको होइन त बाबा. अब सरले कतिजनालाई फोन गरेर साथ दिनुहुन्छ कि, यत्रो कलेजभरिबाट अब एक मै मात्रै छैन त बाबा, कलेजमा पढ्नु त सबैजना पढ्छ, सबैजना प्रोग्राम आउँछ, सरले सबैलाई भनेर त भ्याउनु पनि त हुन्न नि त बाबा. जान्छु न हो, प्रोग्राम छुटिसक्यो मेरो कारणले, मेरो त छुट्यो छुट्यो, अरू दुईजना साथीहरूको पनि छुट्छ कि बाबा. बाबा प्लिज म तपाईँलाई प्रमिस गर्छु कि बाबा, म यो तपाईँको शिर कहिले पनि निचा हुन दिने छैन, म हमेसा तपाईँको शिर उचा हुने गर्छु. मैले एक दिन म त्यस्तो बनेर देखाउँछु कि तपाईँले गर्वसाथ भन्न सक्नुहुनेछ कि मेरो छोरी स्मारिका कटवाल हो भनेर. बाबा प्लिज मलाई एकताल जान दिनु न. बाबा प्लिज म तपाईँसँग प्रार्थना गर्छु, बाबा प्लिज मलाई जान दिनु न.